खानेपानीको लागि त्यत्रो 3 वर्ष धाको त 4 करोड दिएछ अनि अरु चाहिँ सबै एडीबी को लोन ल्याउँछ लोन मैले ल्याउँछु पुरानै लोन तपाईको चाहिँ त्यहाँनेर हैन 50-60 करोड छ जति छ हाम्रो त्यही तिरेको छैन अर्को फेरि तपाईको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि धरानवासीले म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु उहाँले सम्झाइदिनु पर्यो मेयर साहबले यो लगानी लिनु पर्ने अनुरोध गर्दिनु है म हात जोडेर नि यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ यहाँलाई स्वागत छ सर थ्यांक यू सो मच धन्यवाद अब हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ एमालेमा जसरी विद्यादेवी भण्डारीको प्रवेश हिजोको प्रधानमन्त्रीसँगको भेटघाटको विषयमा अहिले आएर कुराकानी गरौँला अब विभिन्न राजनीतिक घटनामा अहिले कुराकानी गरौँला सुरु चाहिँ हामी धरानबाट गरौँ सर धरानका मेयर हर्क साम्पाङले खानेपानी मन्त्रीलाई भेट गर्नु भएन रहेछ त्यहाँ त्यो विषयलाई लिएर विवाद चर्कियो कसरी हेर्नु भएको छ सर त्यसलाई मैले एकदमै स्वाभाविक रूपमा हेरेको छु यो देशमा मन्त्रीहरूको गरिमा डिग्निटी फेस भ्यालु स्वाटै घटेको छ उनीहरूको शेयर मार्केट पहिला बुम थियो अहिले रसातलमा पुगेको छ र मन्त्रीमण्डलमा रहेका सदस्यहरू मन्त्री बन्न कति योग्य छन् र त्यो पद कति डिजर्भ गर्छन् त्यो कुर्सीलाई नै अन्याय त गरेका छैनन् भनेर चर्चा परिचर्चा भइरहेको बेला अलिकति बाहुबली दबङ छविका मन्त्री मानिने प्रदीप यादव जसको हिस्ट्रीको विषयमा म धेरै पानाहरू खोतल्न चाहन्न उहाँले एक खालको स्टन्ट गर्नुभयो उहाँ धरान पुग्नुभयो उहाँले कस्तो हाउडे कुरा गर्नुभयो भने मैले त एकदम ब्रिफकेसरी पैसा लिएर आएको दिन खोजेको धरानलाई खानेपानी प्रोजेक्ट हर्क साम्पाङज्यू बनाउनुहोस् म लगानी गरिदिन्छु त्यसको ग्यारेन्टी लिन्छु भनेर यहाँ एउटा मिटिङ राख्न खोजेको हर्क साम्पाङज्यूले मेरो रेस्पोन्स गर्नु भएन भनेर एक खालको स्टन्ट र भ्रम छर्कियो म उहाँलाई के भन्न चाहन्छु भने पहिलो कुरो त मन्त्रीले मन्त्रीको गरिमाबाट तल झर्नु भएन नेपाल सरकारको प्रोटोकलमा क्याबिनेट मिनिस्टरको स्टाटस भनेको उपमहानगरपालिकाको स्थानीय सरकार प्रमुखको रूपमा मानिने मेयरभन्दा माथि हुन्छ यसै पनि प्रोटोकल कन्सर्ट सोसाइटीमा तपाईँले त्यो एक प्रकारको केटाकेटी व्यवहार देखाउनु भयो दोस्रो हर्क साम्पाङज्यूको ग्राभिटी उहाँको छवि आदरणीय देशभक्त विकासवादी मेयर जसले हिलोमा धुलोमा चटाईमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहनु भएको छ बेसार फ्याक्ट्री व्यवस्थित गर्नुभयो माया धरानी साबुन उत्पादन गर्दै हुनुहुन्छ र उहाँको लोकप्रियता सातौं आसमानमा छ उहाँलाई भेट्नको लागि विगतमा पनि 2-3 जना क्याबिनेट मन्त्रीहरू जानुभयो उहाँ हैरान हुनुभयो उहाँलाई पानीको आश्वासन खोप दिए त्यो तलबाट चत्राबाट पानी ल्याउने कुरोमा हाम्रो सहयोग हुन्छ भने तर हात्ती आयो फुस्सा टाइ फिस यो खोक्रो आश्वासनले हुँदैन अब व्यवस्थित कुरा गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यू आफ्नो गरिमा र डिग्निटीमा ठिङ्ग उभिनुभयो उहाँले स्पष्ट घोषणा गरिदिनु भयो कि जबसम्म नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा धरानको खानेपानी आयोजनालाई राख्दैन जबसम्म सरकारी तवरबाट यसलाई लगानी गर्ने कुराको सुनिश्चित हुँदैन तबसम्म मन्त्री किन भेट्ने उहाँले त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग आएर भेटिसक्नुभयो र विगतमा यो प्रदीप यादव भन्ने मन्त्री जो मन्त्री हुन त्यति लायक होइनन् यी मान्छेले हर्क साम्पाङज्यूलाई अपमान गरेका थिए गाग्रीमा पानी पठाइदियो आदि इत्यादि भनेर मन्त्रीको गरिमा र डिग्निटी भन्दा निकै तल ओर्लिएर खिसी ट्युरी गरेको हुनाले यसलाई टिट फर ट्याट पनि भन्न सकिन्छ जस्तालाई तस्तै ढिँडाकोलाई निस्तै पनि भन्न सकिन्छ अर्को कुरो मन्त्रीजी तपाईँले गर्न खोजेको कुरा के थाहा छ म भन्नु तपाईँले हर्क साम्पाङज्यूसँग भेट्ने फोटो खिच्ने अनि खानेपानीको व्यवस्थापन म गर्छु भनेर त्यसको क्रेडिट लिन खोज्नुभयो हर्क साम्पाङज्यू पनि चलाक हुनुहुन्छ तपाईको स्ट्राटेजी उहाँले बुझ्नुभयो र तपाईँलाई यो स्टन्ट गर्ने मौका दिनु भएन र अर्को कुरो चाहिँ म के भन्छु भने अहिले फेरि अर्को स्टन्ट सुरु भएको छ अब उपमेयर साहबले त फायर खोलिसक्नु भएको छ दिनीले दिन्छु भनिसक्यो एडिबीबाट आउने भइसक्यो यिनीले लिँदैन भनेर हर्क साम्पाङज्यूलाई उल्टै खानेपानी योजना अर्थ भएन नि त म त्यो त हात्तीको मुखमा जिरा त्यसको लोन म त्यो लोनको विषयमा आउँछु अब यिनीहरूले के इम्प्रेसन पार्न खोजिरहेछन् अहिले भने सबै खाले हर्क साम्पाङका विरोधीहरूले उहाँले त खालि हल्ला गर्ने हो स्टन्ट गर्ने हो त्यो खानेपानी योजना निर्माण सम्पन्न गर्ने उहाँको चाहना छैन जनतालाई भुलभुलैयामा राख्ने भनेर उल्टै झुटो अफवाह फैलाउन खोजिरहेका छन् यथार्थ चाहिँ के हो भने यिनीहरूले अहिले जुन दुष्प्रचार गरिरहेका छन् त्यसको मकसद चाहिँ के हो भने हर्क साम्पाङजीलाई
अनावश्यक रूपमा एक्सपोज गर्ने यिनीहरूको उद्देश्य बुझेरै उहाँले भेट दिनु भएन। अनि हर्क साम्पाङज्यूले त क्या राष्ट्रवादी स्ट्यान्ड लिनुभयो? उहाँले भनिदिनु भयो कि हामी एडिबीबाट लिएको ऋण तिर्दा तिर्दा हैरान भएका छौँ। 50 करोड ऋण अहिले पनि धरान उपमहानगरपालिकाको थाप्लोमा छ। अझै 150 करोड थपिदिनु खोज्यो भने 150 करोड लोनको भार लिएर धरान अगाडि बढ्नै सक्दैन। यो फाल्तु कुरा नगरौँ र नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत त्यसलाई अगाडि बढाउन सक्छ। अर्को कुरो, त्यसलाई त पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा पनि अगाडि बढाउन सकिन्छ। त्यसकारण हो यो आदर्श मोडलमा जाने कुरा छोडेर अब के प्रदीप यादवको घरबाट पैसा ल्याउने हो र? उहाँले ब्रिफकेसमा बोकेर आउने हो र? मन्त्री भइसकेका मान्छेले पब्लिकलाई यसरी रणभुल्ला पार्नु भएन। हर्क साम्पाङज्यूले लिएको स्ट्यान्ड ठिक छ। प्रदीपले क्रेडिट लिन खोजेको चाहिँ जो खानेपानी मन्त्री प्रदीप यादव हुनुहुन्छ उहाँले क्रेडिट लिन खोजेको चाहिँ मेरो पालामा धरानमा पैसा दिए भन्ने त हो नि, उहाँको घरबाट तिर्दिने होइन एडिबीको लोन हो। अब एडिबी तर हर्क साम्पाङको चाहिँ लामो दिगो त्यो विकासको लागि सोचेको जस्तो देखियो, किनभने लोन त देशमा थपियो नि त। केन्द्रले के भन्छ त्यसलाई के बस्दिने, केन्द्रले बजेट विनियोजन गर्ने। यसमा के हुन्छ भने राष्ट्रिय गौरवको आयोजना अन्तर्गत केन्द्रले त्यहाँ बजेट एलोकेसन गर्नुपर्छ मेरो विचारमा होइन। अहिले पनि त्यो मौका छ। अब हामीले अनुदानको रूपमा कुनै संस्थाले यदि लोन अनुदानको रूपमा सहयोग गर्छ भने त्यसलाई स्वीकार गर्न सकियो अनुदान होइन। तर उनीहरूकै योजनामा उनीहरूकै शर्तमा हामीले लोनमाथि लोन ऋणमाथि ऋणको भार बोकेर के हुन्छ? यो भनेको कस्तो हो भने नि मान्छेको जिन्दगी र एउटा पालिका अथवा सरकारको जिन्दगी पनि उस्तै हो क्या। तपाईँलाई म भन्छु तपाईँलाई अलरेडी ऋण छ भने ऋणमाथि ऋण लिएर तपाईँले बङ्गलो बनाउनुहुन्छ त बनाउनुहुन्न नि। भनेपछि कुनै व्यक्तिले लोन लिएर बङ्गलो बनाउनु हुँदैन, बरु जहाँ छ त्यही ठिक हुन्छ। अब कसैले सहायता गर्छ भने बेग्लै कुरा हो। भने जस्तै अहिले प्रदीप यादवले जुन स्टन्ट गर्न खोज्नु र प्रदीप यादवको बोलीमा लोली मिलाएर मन्त्रीको बोलीमा लोली मिलाएर उपमेयर साहब पनि यही मौका हो। यही मौकामा हर्क साम्पाङज्यूलाई पब्लिकली एक्सपोज गर्नुपर्छ भनेर लागेको जस्तो मैले देखेको छु। यो बिल्कुल नाजायज छ। हिलोमा दोलोमा चटाइमा गुन्द्रीमा बसेर विकास निर्माणमा संस्कृतिको लागि हुरुक्क हुनुभएका आदरणीय जनमेयर हर्क साम्पाङज्यूलाई काम गर्ने मौका दिनुपर्छ। उहाँले त करप्सनलाई जिरोमा झार्ने चेष्टा गर्नुभएको छ। हुन त उहाँलाई हेर्नुहोस् नाना थरीका आरोप लगाए के गरे। अहिले अब बेसारकै कुरो गरौँ होइन। माया धराने बेसारको विषयमा त्यहाँ प्रदेश सरकारले गरेको अर्को स्टन्टको किस्सा पनि तपाईँलाई थाहा छ होइन। यो माया धराने बेसारै हामीले बनाइदिए जस्तो गरे त्यो होइन, त्यो पब्लिक कम्पनी हो। तपाईँहरूको लगानी 30 लाख कति लगानी गर्छु भने चाहिँ त्यो माया धराने साबुनको लागि हो, त्यो बेग्लै हो। र बेसारकै कुरामा हेर्नुहोस् अनावश्यक गनगन खनगन गरिरहेछन् होइन। यो विषयमा तपाईँलाई थाहा छ अनावश्यक गनगन खनगन कहाँनिर भयो भने उत्कृष्ट गुणस्तरको बेसार त्यहाँ उत्पादन भएको छ। 2 पैसा काहीँ सस्तो महँगोको कुरा बेग्लै हो, तर बेसारको क्वालिटी छ, अर्ग्यानिक छ। तपाईँलाई म भन्छु अहिले तपाईँले किनिरहेको यो जो चामल छ बजारु चामल योभन्दा डबल मूल्यमा पनि त मान्छेले अर्ग्यानिक चामल किनेका छन्। त्यसकारण त्यति राम्रो बेसार फर्स्ट क्लास बेसार धरानबाट उत्पादन भएको छ। अब त्यहाँ क्वान्टिटी अलिकति बढी गर्नको लागि क्वालिटी मेन्टेन गर्दा क्वान्टिटी मेन्टेन हुँदैन। क्वालिटी मेन्टेन गर्ने सिलसिलामा 2 पैसा महँगो परेको बजारु मूल्यभन्दा, तर त्यो फर्स्ट क्लास बेसार छ। म पनि त्यो बेसार किनेर प्रयोग गर्न चाहन्छु आफ्नो भान्सामा। डिमान्ड वाक्कै छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू उहाँले गणतान्त्रिक नेपालको पहिलो पब्लिक कम्पनीको रूपमा त्यो बेसार फ्याक्ट्री स्थापना गरेर हामीलाई एउटा लेसन सिकाउनु भएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु। अब यति बेला विद्यादेवी भण्डारी यता हामी राष्ट्रिय इस्युतिर आउँ। विद्यादेवी भण्डारी केपी ओलीको 2 फाँट भयो भन्छन्। तपाईँ केपी ओली फाँट कि विद्यादेवी फाँट यता जाउँ त सर? भर्खर मैले तपाईँले पनि यो सदस्यता नवीकरण गर्नुभयो आज होइन? परीक्षा पनि दिनुभयो होला? कस्तो प्रश्नहरू सोध्यो तपाईँलाई? पर्दैन होइन, केही समय अगाडि त परीक्षा दिनुपर्ने भनेको थियो। त्यो होला अब पछि होला। म 2048 सालमा नेकपा एकता केन्द्र मार्फत कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे, सायद मैले परीक्षा दिनु पर्दैन होला। म लामो परीक्षाबाट यसै पनि गुज्रिएको छु। परीक्षा दिए पनि मैले त डिस्टिङसन ल्याइहाल्छु नि। मेरो त मार्क्सवादको नलेज त्यो परीक्षा लिनेको भन्दा पनि ब्रोड छ। मै सिकाइदिन्छु परीक्षा लिनेलाई, किनभने मलाई भ्याउँदैनन्। दास क्यापिटलको कुरो गर्छन् कि 1 स्टेप फरवर्ड 2 स्टेप ब्याकवर्डको कुरो गर्छन् कि क्यापिटलिजम हाइएस्ट स्टेज अफ क्यापिटलिजम यसको कुरा गर्ने के अरे
इम्पेरियलिजम हाइएस्ट स्टेज अफ क्यापिटलिजमको कुरा गर्छन् कि के कुरा गर्छन्, माओ सेतुङको ग्रन्थको कुरा गर्छन् कि मलाई सबै हुबहु खारेको छु, मलाई सकिँदैन, मलाई परीक्षा नरिए हुन्छ, म आउट स्टेज। ठिक छ, तपाईले परीक्षा दिनु भएन र दिनु पर्दैन। हिजो मैले गएर सदस्यता नवीकरण गरी संयोग कस्तो हो भने मेरो अब 84 सालसम्म त सदस्यता नवीकरण भइसक्यो लगभग हैन। अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पनि यतिखेर सदस्यताको चर्चा चलिरहेछ। अब एकाथरीले भन्छन् होल्ड भएको, अर्को थरी विद्यादेवी भण्डारीज्यूले होइन मेरो पार्टी सदस्यता नवीकरण भइसक्यो भनेर भनिरहनु भएको छ। म कतै उभिडी भन्दा पनि म पार्टीको लाइनमा उभिएको छु, म वास्तवमा एमालेको लाइनमा उभिएको छु र कतिपय कुराहरू पार्टीमा गलत भयो भने पनि त्यसमा म सहसा बज्र ठिङ्गा भएर आफ्नो तर्क राख्ने नैतिक दम र साहस छ ममा। अब यो जुन तपाईँहरूको विधानमा एमालेको विधानभित्र रहेको यो उमेर हदम्यादको कुरा गर्दै गर्दा केपी शर्मा ओलीले हिजो अभिव्यक्ति दिनुभयो, यो कुनै पनि पार्टीमा छैन, हाम्रो पार्टीमा हामी राख्दैनौँ, हटाइदिन्छौँ भन्नुभयो। फेरि कसरी बोल्नुहुन्छ केपी शर्मा ओलीले सर? अब जसो उमेर हदम्यादको तपाईँको उमेर हदम्यादभन्दा बढी एज भइसक्नुभयो भन्दाखेरि मेरो चाहिँ म 14 वर्ष जेलमा बसेको नि मेरो कटाउनुहोस् भन्नुभयो। फेरि उताबाट एमालेबाट निष्कासित भीमरावलले के भन्नुभयो भने त्यसो भए त केपी शर्मा व्यङ्ग्य गर्दै के भन्नुभयो भने त्यसो भए त केपी शर्मा ओलीज्यू तपाईँले सुतेको समय पनि कटाउनुहोस्, अल्छी लागेर बिताएको त्यो दिनहरूको पनि कटाउनुहोस्, त्यसो भए तपाईँ 30-35 वर्षको भन्नुभयो। फेरि अब यो राजनीतिमा तर्क वितर्क हुन्छ, कहिले कुतर्क हुन्छ, कहिले सुतर्क हुन्छ, यो आफ्नो ठाउँमा छ। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केपी शर्मा ओलीज्यूलाई आगामी नेतृत्वमा देख्न नचाहने, सध्य अध्यक्षलाई पार्टीबाट बेदखल गर्न चाहनेहरूले यो खालको प्रस्ताव ल्याए, 70 वर्ष उमेर हद र 2 कार्यकाल। तर मलाई भन्नुहुन्छ भने इनफ्याक्ट म चाहिँ यो एज बार राख्ने कुरोको व्यक्तिगत विरोधी हुँ। किन? म तपाईँलाई तर्क दिन्छु। तपाईँले एउटा इभेन्टलाई व्यक्तिलाई हेरेर नीति पालो भन्ने हुँदैन। होइन सुन्नु, यो किन हुँदैन भने ओलीभन्दा सक्षम मान्छे पनि त हुनुहुन्छ होला अरू। सम्माननीय प्रधानमन्त्री सधैँ अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हेरेर मात्रै मापदण्ड बनाउने होइन नि। मेरो कुरो गर्नुहोस्, म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा फुच्चे थिएँ। म अहिले लगभग 50 वर्षको हुन लागेँ, 48 वर्षको म भएँ। त मैले एउटा कुरो गर्छु, आजभन्दा 10 वर्ष अगाडि नै सानोतिनो भयो नि कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भइसकेका मान्छे, पोलिट ब्युरोमा पुगे। तर नेकपा एमालेमा त्यो मौका मैले प्राप्त गरिनँ। अब म केन्द्रीय सदस्य हुँदै सोपानमा चढ्दै पार्टी अध्यक्ष बन्ने यदि मेरो महत्त्वाकांक्षा छ भने मलाई 20 वर्ष त चाहिन्छ। म त्यतिन्जेलसम्म 70 वर्ष पुग्छु, 20-22 वर्ष मलाई नै चाहिने रहेछ। त्यसको लागि मलाई नै त्यति त्यो कारणले गर्दा तपाईँ पनि विरोध गर्नुहुन्छ? होइन, मेरो कारण मात्रै होइन, तपाईँलाई भन्छु आजकल कुमार बसले त अस्ति इन्टरभ्यू दिन जाँदा देख्नु 88 वर्षको मान्छे क्या तगडा छन्। गिरिजाप्रसाद कोइराला 86 वर्ष हुँदासम्म नेतृत्व लिनुभयो। माओ सेतुङले त्यो उमेरमा पनि नेतृत्व लिनुभयो। महाथिर मोहम्मदले मलेसियामा 92 वर्षको उमेरमा नेतृत्व लिनुभयो। ठिक छ सर, त्यो विषयमा ठिक छ। उमेरको त विधानभित्रको कुरा हो नि त एमालेको त। हो, त्यो स्ट्याच्यु त्यो विधानमा किन लेख्नुभयो त्यसो भए? विधानमा लेखिएका कुराहरूलाई यो संशोधन गर्नको लागि सचिवालयले त्यो खालको प्रस्ताव गर्यो। अब त्यो सचिवालयले के गर्ला। तर एउटा कुरो चाहिँ निश्चित के हो भने मानौँ यो प्रावधानले भोलि विद्यादेवी भण्डारीज्यूलाई पनि सजिलो हुन सक्छ। यसपटक विद्यादेवी भण्डारीज्यूले अध्यक्षमा उठ्ने चाहना व्यक्त गर्नुभएको छ। पहिला त्यसको लागि त उहाँ महाधिवेशन प्रतिनिधि हुनु पर्यो। विधान अधिवेशनमा उहाँ सहभागी हुन नपाउने निश्चित जस्तो देखियो। उहाँले त्यो इच्छा पनि गर्नुभएको छैन। अब उहाँलाई महाधिवेशनमा सामेल हुने सौभाग्य मिल्यो भने उहाँ चुपो लाएर थपडी बजाउन त जाने होइन। उहाँ त्यहाँ जाने भनेको त मैले बुझेको अध्यक्षको लागि फाइट गर्न। यो यसपटक उहाँले सक्नु भएन। सक्नु हो भने त बधाई दिउँला, सक्नु भएन। सम्माननीय प्रधानमन्त्री नै अध्यक्ष हुनुभयो भने पनि यो उमेर हदले उहाँलाई पनि भविष्यमा बेफाइदा गर्छ। किन भनिदिउँ म, 2018 सालमा विद्या भण्डारी जन्मिनुभयो। 2083 सालमा नेकपा एमालेको अधिवेशन हुँदा उहाँ 65 वर्षको हुनुहुन्छ। 2070 अब 5 वर्षपछि 89 सालमा याद गर्नु है, 89 सालमा अब हुने अर्को महाधिवेशनमा उहाँ ठ्याक्कै 70 वर्षको पुग्नुहुन्छ। अब त्यहाँदेखि छोड्नुहुन्छ होला त के हो? त्यो बेलामा अहिले अध्यक्ष केपी ओली नै हुनुभयो भने पनि त्यो बेला त विद्या भण्डारीलाई बाटो खोल्यो नि त। उहाँको त उमेर भर्खर 70 भए हुन्छ। त्यसकारण त्यो बेलामा अहिले 70 वर्ष उमेरको प्रावधान हटाइदिने हो भने याद गर्नुहोस् है, भनेपछि एमालेमा अब 70 वर्ष उमेरमा पनि झिल्के हो कि के हो? 70 उमेर हद राख्ने हो भने विद्या भण्डारीले अर्को महाधिवेशन फाइट गर्न पाउनुहुन्न। त्यसकारण अर्को महाधिवेशनमा फाइट गर्न पनि 70 वर्ष कार्यकाल राखौँ।
भन्ने कुरो नै अहिले चलेको अब यति बेला यो काङ्ग्रेसमा दुई गुट जस्तो यता शेखर गुट र उता देव गुट भने जस्तै गरी ओली गुट र यता के भन्छ विद्या गुट हुने भन्ने बाहिर हल्ला छ के हो यो यसमा विचार समूह भन्नुपर्छ हेर्नुहोस् यो कम्युनिस्ट पार्टीको इतिहासमा तपाईँ मेन्सेविक बोल्सेविकको हिस्ट्री पढ्नुहोस् यहाँ मेन्सेविक बोल्सेविक गुटलाई नै लेनिनले लेजिटिमाइज गर्नुभएको थियो ट्रट्स्की थिए बुखारिन थिए होइन धेरै थिए त्यतिखेर नेताहरू जो लेनिनको खिलाफमा आगो वकाल थिए हो उनीहरूलाई आफ्नो तर्क राख्ने व्यवस्थित मौका लेनिनले दिनुभएको थियो माओ सेतुङको पार्टीमा पनि टु लाइन स्ट्रगल थियो माओवादीकै पालामा पनि कहिले मोहन वैद्य प्रतिपक्ष जस्तो थिए कहिले बाबुराम भट्टराई थिए त्यहाँ स्पष्ट दुई गुट थियो र यो लुकाउनु हुँदैन छिपाउनु हुँदैन कम्युनिस्ट पार्टीमा विचारधारात्मक सङ्घर्ष हुन्छ विचारधारामा काम कारबाहीमा एकरूपता विचारधारामा छलफल यो अवश्य हुन्छ अब यति बेला केपी शर्मा ओली भारत भ्रमण जाँदै हुनुहुन्छ भदौको 31 गते भन्ने कुरा आयो यो किन धेरै समय यति समय पछाडि उहाँ जानुपर्ने बाध्यता किन आयो अब यस्तो हो भारतीयवाला निम्ता गरिरहेछ त्यसकारण औपचारिक होइन निम्ता गर्नको लागि परराष्ट्र मन्त्रीले बाध्य बनायो भन्नुहुन्छ कि अनि बाध्य बनायो भन्ने हुँदैन उहाँ पनि कन्ट्री टु कन्ट्री भारतको सार्वभौम सत्ताको ग्राभिटी जति हुन्छ नि नेपालको पनि त्यतिकै हुन्छ त्यसकारणले गर्दाखेरि भारत र नेपालको बायोल्याटरल हार्मोनी जो छ त्यसलाई कायम राख्नको लागि के असमान प्रावधानहरू भारतले लाद्न खोजेको छ त्यो कुरा गलत छ र त्यो कुराबाट मुक्ति लिनको लागि र नेपालको राष्ट्रियता प्रवर्धन गर्न हाम्रो राष्ट्रिय हितमा आधारित भएर सम्माननीय प्रधानमन्त्रीज्यूको भारत केपी शर्मा ओलीलाई त्यसरी नै हेर्थे सर मान्छेले जसरी भारतले जसरी हाम्रो नेपालमा एक प्रकारको अधिकार लाद्न खोज्छ नि त्यसको विपक्षमा केपी शर्मा ओली बोल्छन् है केपी शर्मा ओली देशभक्त छन् भन्दै गर्दाखेरि फेरि अहिले हेर्नुहोस् त त्यसरी शरण पर्न जान आँट्यो भन्छन् शरण होइन बाबा कुनै देशको भिजिट गर्नु भने शरण पर्नु होइन मोदी पनि नेपालमा आछन् उनी शरण पर्या हुन् त होइन नि त त्यस कारणले गर्दाखेरि यो कुरालाई त्यति धेरै हाइलाइट गरेर धेरै महत्त्वमा उछाल्नु हुँदैन अब अन्तिममा एउटा प्रश्न यहाँलाई अब यति बेला नागरिक उन्मुक्ति पार्टी जस्ता केही पार्टीहरूले चाहिँ यति बेला सरकारलाई दिएको समर्थन फिर्ता लिइरहेछन् अब केपी शर्मा ओलीले सरकार बचाउनको लागि यति बेला विश्वासको मत लिनुपर्ने कुराहरू आउँला प्रधानमन्त्रीले यसमा अब कसरी अगाडि बढ्ला विश्वासको मत लिनुपर्छ कि पर्दैन विश्वासको मत लिँदा पनि सरकार बहुमतमै हुन्छ सरकार ढल्दैन मेरो विचारमा अन्तर्गत हुँदैन केही पनि हुँदैन अब विश्वासको मत लिनु पर्छ पर्दैन त्यो टेक्निकल उपेन्द्र यादवलाई उहाँले चिडेर यति बेला तान्न खोजिरहनु भएको छ नि अब होला यो राजनीतिमा सामदाम दण्डभेद समीकरण मिलाउने जोडजाड सबै हुन्छ कि एसेम्ब्लिङ हुन्छ यसमा दण्ड नमान्नुहोस् हस् धन्यवाद थ्याङ्क यू सो मच